माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेलाई सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेले प्रस्तुत गर्नुभएको सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय ठगेन्द्र प्रकाश पुरी। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संवैधानिक व्यवस्था अनुरूप बनाउन, जनचाहनालाई कानुनी प्रबन्ध गरी सम्बोधन गर्न, साथै समग्रमा भन्नुपर्दा विधेयकलाई थप सुदृढ गर्न सम्मानित प्रतिनिधि सभा र उक्त सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको योगदान उच्च छ। उक्त योगदानको म कदर गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, खास गरेर म यो प्रतिनिधि सभाको प्रतिवेदनका 3वटा कुराहरू यो सम्मानित राष्ट्रिय सभाको प्रतिवेदनसँग सैद्धान्तिक हिसाबमा त्यति भिन्न नरहे पनि व्यवहारिक हिसाबमा केही भिन्न रहेको र त्यो व्यवहारिक हिसाबले यो सङ्घीयतालाई सहज तरिकाले कार्यान्वयन गर्ने कुरामा पनि केही समस्या उत्पन्न हुन सक्ने स्थितिलाई हेरेर म त्यस सम्बन्धमा केही छोटो कुरा राख्न चाहन्छु। खास गरेर सम्माननीय अध्यक्षज्यू, यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 2 ले राष्ट्रिय सभाको प्रतिवेदनको 3 नम्बरमा संशोधन गर्न खोजेको छ। त्यसमा के भनेको छ भने यो ऐन जारी गर्ने कुरामा यसले तुरुन्त भन्ने कुरा चाहिँ भनेको छ। हामीले चाहिँ 8औं दिन भनेका थियौँ। यो ऐन लागू गर्ने कुरा विषय विपत्तिको बेला जतिसक्यो छिटो उद्धार गरे जस्तो होइन। यो विषय सरकारको जनउत्तरदायित्व र जवाबदेहितासँग जोडिएको हो। त्यसैले यससँग यो प्रतिवेदनका बारेमा विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै के छ भने यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 12 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 14 म केही संशोधन गरेको छ। त्यहाँ के छ भने राष्ट्रिय समन्वय परिषदमा प्रतिनिधित्व गर्ने सन्दर्भमा राष्ट्रिय सभाको प्रतिवेदनले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको प्रतिनिधित्वलाई सुनिश्चित गरेको थियो, तर यसलाई चाहिँ फेरबदल गरेको छ। त्यस्तै गरी प्रतिनिधि सभाको बुँदा नम्बर 14 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 19 मा पनि केही फेरबदल चाहिँ गरेको छ। यसतर्फ पनि विचार गर्नुपर्ने आवश्यकता देख्दछु। धन्यवाद। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा छौँ। हामीलाई थाहा छ यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर हामीले पारित गरेर प्रतिनिधि सभामा पठाएका हौँ। प्रतिनिधि सभाले हामीले पारित गरेका कुराहरूमा पनि केही थप गरेर हेरफेर गरेर एउटा प्रतिवेदनसहित हामीतिरै फेरि फिर्ता पठाइदिएको छ र विधेयक विधायन समितिको प्रतिवेदन, प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समितिको प्रतिवेदन समेतलाई एकै ठाउँमा राखेर छलफल गर्नुपर्नेछ र उहाँहरूले गर्नुभएको योगदानका लागि म पनि धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता माननीयज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। यसमा हेर्दाखेरि प्रतिनिधि सभाले राम्रो योगदान गरेको देखिन्छ, त्यसको लागि प्रतिनिधि सभालाई पनि धन्यवाद छ। सम्माननीय अध्यक्ष महोदय, मलाई लागेको यसमा दुई चारवटा कुरामा
फेरबदल गरेको देखिन्छ। जस्तै हामीले यो ऐन 8औं दिनमा लागू हुनेछ भनेका थियौँ र प्रतिनिधि सभाले तुरुन्त लागू हुनेछ भनेर पठाइदिएको छ। 8औं दिनमा हामीले गर्नुको कारण पनि के थियो भने त्यो बेलामा सामान्य अध्यक्ष महोदय, संसदीय व्यवस्थामा सरकार उत्तरदायी र जवाबदेही हुनुपर्छ भन्ने छ। यो अहिलेको विश्वव्यापी मान्यता नै हो। कानुन यस्तो चिज हो जो लामो अनुसन्धान गरेर निर्माण गर्ने कुरा हो। बनाइसकेपछि त्यो कानुन कार्यान्वयनका लागि राज्यले स्रोत, साधन, संयन्त्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले के बुझ्नु पर्यो भने यो कानुन 1-2 दिनका लागि मात्र पनि होइन, यसको औचित्य रहन्जेलसम्म कानुन प्रयोगमा आउँछ सामान्य अध्यक्ष महोदय। त्यसैले रातारात हतारमा किन लागू गर्ने भन्ने हाम्रो मनसाय थियो। कमसेकम सरकारले पनि अबदेखि यो कानुन आएको छ है भनेर जनतालाई जानकारी पनि गराउनु पर्छ भन्ने पनि हाम्रो मान्यताको आधारमा हामीले लामो समयदेखि राष्ट्रिय सभामा भनौँ हाम्रो पदावधि सुरु भएदेखि नै सुधार गर्न खोजिएको हो। तर प्रतिनिधि सभामा नबुझेर हो कि वा किन हो तुरुन्ती भन्ने आएको छ। मैले नबुझेको कुरा यो हो। अर्को चाहिँ राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषदमा चाहिँ अलि हामीले बनाएको सङ्ख्या घटाएर पठाएको देखियो। यो पनि किन रहेछ? विधेयकको आवश्यकता थियो, ढिलो भयो। धेरै पटक हामीले छलफल गरिसकेका छौँ। अब चाँडै पास गरौँ। धन्यवाद। माननीय सदस्यहरू, सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्भेलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076 को सन्दर्भमा अहिले भर्खरै प्रतिनिधि सभाबाट केही परिमार्जन गरी फेरि अर्थात् यही राष्ट्रिय सभामा नै पठाइदिएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको र राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले व्यापक छलफल गरेको थियो। त्यो छलफलमाथि यहाँले आफ्नो विचार, आफ्नो भनाइ राख्नुभएको थियो। त्यही भनाइलाई एकीकृत गर्दै यस विधान व्यवस्थापन समितिले आफ्नो प्रतिवेदन पेश गरेको कुरा पनि स्मरण गराउन चाहन्छु। तत्पश्चात राष्ट्रिय सभाबाट अगाडि बढाएर प्रतिनिधि सभालाई दिएको थियो र प्रतिनिधि सभाले यो विधेयकमाथि व्यापक छलफल गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिबाट धेरै छलफल गरेर यहाँहरूले संशोधन परिमार्जन गर्नुभएको विषयवस्तुमा पनि केन्द्रित रहेर त्यहाँ छलफल भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। स्वभावैले हामी 2 सदनीय अथवा राष्ट्रिय सभा र प्रतिनिधि सभा जहाँ हामी एउटा सदनमा उत्पत्ति हुन्छ त्यहाँबाट छलफल गरेर पास गरेर अगाडि बढाइसके पछाडि अर्को सदनमा जान्छ र त्यहाँ पनि फेरि छलफल हुन्छ भन्ने कुरा हामीलाई थाहा भएकै विषय हो। यहाँले उठान गर्नुभएको विषय जुन विशेष गरेर हामीले अर्थात् राष्ट्रिय सभाले उठाएको कुरा, परिमार्जन गरेको कुरा प्रतिनिधि सभाले नै किन परिवर्तन गर्यो, संशोधन गर्यो भन्ने खालको कुराहरू पनि उठेका छन्। हामीले कुनै पनि विधेयकलाई ऐनको रूपमा हामीले परिवर्तन अथवा ऐन बनाउँदै गर्दाखेरि एउटा सभाले पास गरिसके पछाडि अर्को सभाले पनि त्यस विषयमा, त्यस विधेयकमा केही चिज छुट्यो कि अथवा केही थप्नुपर्ने हो कि भन्ने विषयमा गहन अध्ययन गरेर छलफल गरेर यो गर्ने हाम्रो अभ्यास हो। यो कुरा सबैलाई थाहा छँदैछ र यही अभ्यास अन्तर्गत बसेर हामीले यस विषयमा अर्थात् यस विधेयकमा पनि छलफल भएको अवस्था थियो। र विशेष त यहाँले जुन एउटा ऐन प्रारम्भ हुँदाको विषयको कुराहरू गर्नुभएको छ, यहाँले उठान गर्नुभएको अर्थात् तपाईँले राख्नुभएको 8 दिनमा प्रारम्भ हुनेछ भन्ने कुरा लेख्नुभयो, तर 8 दिनलाई प्रतिनिधि सभाले तुरुन्त प्रारम्भ हुनेछ भन्ने खालको कुरा लेखिरहँदाखेरि यहाँले यो विषय नचलाइदिए हुन्थ्यो कि भन्ने खालको नै आशय मैले बुझेको छु।
तर के हुन्छ कुनै कुनै ऐन हामीले प्राय जस्तो हाम्रो ऐन तुरुन्त प्रारम्भ हुनेछ भनेरै हामीले उल्लेख गरेको अवस्था छ र अलिकति हामीले कुनै नयाँ ऐन बनायौँ भने त्यसलाई नियमावली बनाएर कार्यविधि बनाएर यी हरेक प्रक्रियामा जाँदाखेरि अलिकति समय लाग्छ कि भन्ने खालको कुरा हुन्छ। नभए हामीले यस्ता कुराहरू यो विषय यो विधेयक हामीले यो सङ्घीय गणतन्त्र स्थापना भइसके पछाडि यो विधेयकको बारे नयाँ ऐनको रूपमा हामीले बनाउने क्रममा हामी छौँ भन्ने कुरा यहाँलाई थाहा भएकै कुरा र हामीले हरेक चिज सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धलाई व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले छिटो ऐन बनाएर तल दिएदेखि तुरन्त प्रारम्भ गर्न सकेदेखि हुन्थ्यो भन्ने नै आशय हो र तसर्थ यही आशयमा बसेर प्रतिनिधि सभाको समितिले यो कुरा गरेको छ र यहाँहरूले जे कुराहरू उठाउनु भयो छलफल गर्नु स्वाभाविकै हो। यो गरेदेखि राम्रो हुन्थ्यो कि अथवा यस्तो व्यवस्था राखे राम्रो हुन्थ्यो कि भन्ने खालको कुरा गर्नु स्वाभाविकै हो। तसर्थ मलाई लाग्छ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्बन्धित विषयगत समितिले छलफल गरेर यो विधेयकलाई हामीले चाहे जस्तो अर्थात् नेपाली जनताको निम्ति आवश्यकता अर्थात् सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई केन्द्रित गर्दै तपाईँले व्यापक छलफल गर्नुभएको छ र यहाँले आफ्नो सुझावहरू दिनुभएको छ, आफ्नो कुराहरू राख्नु भएको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु र यो विषयमा अर्थात् यो विधेयकमाथि यहाँले आफ्नो कुराहरू राख्नु भएको छ, फेरि पनि आफ्नो भनाइहरू राख्नु भएको छ। यसको निम्ति म सम्माननीय अध्यक्ष महोदयको तर्फबाट म उहाँको माध्यमद्वारा यहाँलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमा आम्फेले पेश गर्नुभएको सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।